नमस्ते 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 म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर शिव 87 नगरपालिका वार्ड नम्बर 4 बाट विष्णु प्रसाद प्रसाईजी हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा स्वास्थ्य रोजगारका लागि विष्णु प्रसाद प्रसाईले अध्यक्षज्यूले के कस्ता किसिमको योजना र एजेन्डा अब कसरी अगाडि बढ्ने भन्ने कुरा थोरै जानकारी दिन गइरहेको छु। वर्तमान अवस्थामा आफ्ना स्कुलका लागि चाहिने आधारभूत आवश्यकता बजेट त्यसभित्र चाहिने एजुकेसन र शिक्षा र ती भित्र कस्तो किसिमका छन् त्यसलाई पनि आफ्ना वार्ड नम्बर 4 का जनताले सत्य कुरा बुझ्न र जान्न चाहन्छ। वास्तवमा वर्तमान अवस्थामा विष्णु प्रसाद प्रसाईज्यूले चाहिँ कसरी शिक्षा स्वास्थ्य रोजगारको लागि अब नयाँ क्रान्तिकारी धारणा नयाँ एजेन्डाका लागि कसरी अगाडि बढ्नुहुन्छ भन्ने थोरै जानकारी दिन गइरहेको छु। स्वागत छ विष्णु प्रसाद प्रसाईजी। धन्यवाद सर, नमस्कार। वर्तमान अवस्थामा शिक्षा स्वास्थ्य रोजगारका लागि विष्णु प्रसाद प्रसाईज्यूका कस्ता किसिमको योजना एजेन्डा र अब विकास समितिलाई कसरी लिएर अगाडि जानुहुन्छ सर? सर्वप्रथम म यो तपाईँ news99np.com लाई धन्यवाद दिन चाहन्छु शिव 87 वार्ड नम्बर 4 को तर्फबाट। र तपाईहरुले जुन यो अन्तर्वार्ता लिनका लागि यहाँसम्म आइदिनु हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको हाम्रो शिव 87 वार्ड नम्बर 4 भनेको चारैतिर नदीले घेरिएको एउटा बीचमा एउटा भूपरिवेष्टित ठाउँ जस्तो भएको छ र यसमा सबै जातका नेपाल अधिराज्यमा पाइने सबै जातका मानिस बसोबास गरेको यो ठाउँ पर्छ। यसमा विशेष गरेर आदिवासी जनजाति, दलित, मुस्लिम अनि पिछडा वर्गका सन्थाल जाति अनि माझी विशेष धेरै यस्ता खालका चाहिँ के अरे पिछडा वर्गका जाति बसेको ठाउँ पर्छ, विस्तृत बसोबास गरेको ठाउँ पर्छ। र यो शिव 87 को नगरपालिका 11वटा वार्ड मध्येमा सबैभन्दा दक्षिणको सिमानासँग जोडिएको, भारतको सिमानासँग जोडिएको लगभग वार्ड परेको हुनाले गर्दा विकासको पनि अहिलेसम्म पछाडि परेको वार्ड परेको छ। यसमा हाम्रो शिव 87 वार्ड नम्बर 4 मा 5वटा विद्यालयहरू छन्, 5वटा बजारहरू छन् र विभिन्न जात जाति भाषा भाषी धर्म धर्मिका गरेर तपाईको 32-33 वटा मठ मन्दिरहरू छन्। यसमा तपाईको चाहिँ विद्यालयहरूमा एउटा उच्च मावि छ, 2टा आधारभूत छन् र 2टा प्रावि गरेर 5वटा विद्यालयहरू छन्। सर्वप्रथम विद्यालयको अवस्था तपाईँ के छ भने अहिले सामुदायिक विद्यालयमा पठन पाठन गर्नका लागि निम्न वर्गका समुदायका छोराछोरी मात्रै आउने गरेको बुझिएको छ। यसमा अलिकति पहुँच पुगेका हुने खानेले बोर्डिङमा लगेर पढाउँदै गरेका छन् र विद्यालयको अवस्था साह्रै एउटा चिन्ताजनक छ। यहाँ पठन पाठनका लागि इन्टिरियर कुराहरू, एक्सटर्नल कुराहरू धेरै कमी कमजोरी भइरहेका छन् र एउटा भौतिक संरचना पनि तपाईको पूरा रूपले भइसकेको छैन भने विद्यालयलाई 6-6 घण्टा 7-7 घण्टासम्म पढ्नको लागि बस्नको लागि बेन्चहरू इन्टिरियर कुराहरू पनि यहाँ पूरा राम्रो यथेष्ट मात्रामा छैनन्। खानेपानीको पनि समस्या त्यतिकै छ र यसले गर्दा यहाँ अर्को कुरा भन्ने भने तपाईको यहाँ जुन नानीहरू आउँछन् ती पढ्ने एउटा उनीहरूका लागि एउटा पठन पाठनमा किन्नु पर्ने पुस्तकहरू समेत किन्नु पर्ने कुराले गर्दा त्यो किन्न सक्ने अवस्था पनि भएको छैन र यसले गर्दा विद्यालयका सबै विद्यालयमा हाम्रो 5वटा विद्यालयमा यस्तै खालको अवस्था भएकोले गर्दा यो शिक्षाको तर्फमा ज्यादै न्यून अवस्थामा रहेको छ। यसलाई चाहिँ मलाई लाग्छ नगरकै यो तपाईको अन्तिम अघि मैले भने अन्तिममा गएकोले गर्दाखेरि यसमा यो पार्ट एकदम कमजोरी भएको छ। र अर्को कुरा भयो अब विशेष गरेर स्वास्थ्यका लागि जहाँ भवन छैन, औषधिहरूको व्यवस्था, जहाँ चाहिँ अब महिलाहरूलाई हरेक समस्या पर्छ, त्यहाँ चाहिँ अब बजेटको हरेक चिजको कमजोरी छ, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ? अब धन्यवाद सर। स्वास्थ्यको क्षेत्रमा भन्ने भने हामीले 4 वर्ष अगाडि एउटा स्वास्थ्य चौकी बनाउनको लागि जग्गादाताहरूसँग 6-6.5 पटक जग्गा चाहिँ मागेर जग्गा नगरको नाममा पास गरेका छौँ। त्यसमा अहिले सुरु भइसकेको छैन, सुरु छैन र एउटा स्वास्थ्य तपाईँ आधारभूत स्वास्थ्य भनेर सामान्य एउटा वाडा कार्यालय परिसरको भित्र चलिरहेको छ। यसमा पनि यथेष्ट औषधिहरू छैनन् र तपाईँको स्वास्थ्यमा पनि म अहिले भर्खर 1 महिना 11-12 दिनदेखि वार्डमा आइरहँदाखेरि यसमा कस्तो छ भने तपाईँ त्यसमा पनि सामान्य शुल्क लिने गरेको छ। आखिर अहिले
शुल्क लिने गर्ने हो भने त मान्छेहरू ठुल्ठुलो हस्पिटलमा जान्छन्। यसले गर्दा मैले भने पनि छु आएदेखि यो विद्यालय स्वास्थ्यमा आउँदाखेरि चाहिँ कम्तीमा हामीले चेक जाँच गरेको स्वास्थ्यमा चाहिँ हामीले पैसा लिन नपरिकन निःशुल्क रूपले औषधि दिन पाएदेखि अलिक यहाँ निमुखा वर्गका मान्छेहरू आउने जाने भिडभाड हुन्थ्यो भन्ने कुराले मैले राखेको छु। र स्वास्थ्यमा यहाँ तपाईँको चाहिँ धेरै अघि मैले भने त्यही वर्गका एकदम निम्न वर्गका समुदाय बसेको हुनाले स्वास्थ्यमा तपाईँको चाहिँ स्वास्थ्य बिमा अति जरुरी भएको कुराले गर्दा मैले आफू चुनावी दौडमा बोलिरहँदा र पहिलोचोटि वार्डमा प्रवेश गर्दा पनि विपन्न वर्गका समुदायका विपन्न वर्ग जुन सुकुम्बासी समुदाय जुन घरमा बिरामी भएर सिकिस्त भएका परिवारका मान्छेहरूलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गर्नुपर्छ भन्ने राखेकोले गर्दा मैले वार्डको सिलिङ बजेटबाट पनि 5 लाख रुपियाँ स्वास्थ्य बिमाको लागि मैले छुट्याएको छु। र यसले नै यथेष्ट हुँदैन, यसले 140 घर परिवारलाई मात्रै हुँदो रहेछ। जम्मा 261 घर हाम्रो यहाँ तपाईँको चाहिँ एकदम विपन्न परिवारहरू छन् भने 375 घरहरू सुकुम्बासी छन्। यो तपाईँको यसमा छ र यसमा अहिले पनि ती परिवारहरू कस्तो छन् भने सुकुम्बासीहरू भएको ठाउँमा पनि धेरै नागरिकताविहीन अवस्थामा छन् र नागरिकताविहीन अवस्थामा भएको नागरिकता बिनाकोले तपाईँको चाहिँ स्वास्थ्य बिमा दिन निःशुल्क दिन नमिल्दो रहेछ। यसले गर्दा पनि अप्ठ्यारो परिरहेको छ। जुगदेखि बसेका छन्, 20-50 वर्षदेखि बसेका छन्, तर उनीहरूले राज्यको सुविधा केही लिन पाएका छैनन्। त्यो परिस्थितिलाई पनि मैले आफूले पनि के सम्झेको छु भने भोलिका दिनमा गएर तपाईँको जिल्ला प्रशासन गएर प्रशासनमा गएर तपाईँको चाहिँ नागरिकताको बारेमा यहाँ लगभग 1100-1200 जना हाम्रो वार्डमा मात्रै नागरिकताविहीन पहिलेदेखि बसोबास गरेका आदिवासी जनजाति सबै मुस्लिम दलित सबै यस खालका मान्छेहरू आएर नागरिकता नपाइकन बसेको हुनाले गर्दा यसलाई पनि पूरा गर्ने अभिभावकका साथ म आएको छु। यसमा कानुनगत नीतिगत यसलाई कार्यान्वयन गर्ने कुरामा हामी सिङ्गो वार्ड नगर लाने नै छौँ। विशेष गरेर अब जस्तो आफ्नै वार्डका लागि चाहिँ स्वरोजगार कार्यक्रम लघु उद्योग वार्डमै आफ्ना दाजुबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ वार्डबाटै आफ्नै बजेटबाट चाहिँ लघु उद्योग मसिनो किसिमको त्यस्ता कल कारखाना त्यस्ता आफ्नै वार्डका लागि त्यस्ता योजना केही त्यस्ता नयाँ किसिमका योजना ल्याएर स्वरोजगार बनाउने त्यस्ता विशेष गरेर के योजना छन् विष्णु प्रसाद प्रसादजी? धन्यवाद सर। यसमा अब हाम्रो त अघि मैले भने धेरै पछाडि परेको वार्ड, यसमा पनि हामीले अहिले तपाईँको चाहिँ एउटा महिला सिपमूलक भनेर तपाईँको ढाका सिलाइ बुनाइ तालिम मात्रै भएर भएन, त्यसलाई तपाईँको चाहिँ व्यवसायमूलक बनाउनुपर्छ भनेर मैले आफूले वार्डमा दोस्रो मिटिङमा पनि यो कुरा राखेर नगरमा पनि त्यही कुरा अनुसार हामीले नगरभरिमै पनि तपाईँको चाहिँ साना साना दिन भए पनि जस्तै तपाईँको चाहिँ व्यक्तिलाई पनि हामीले सहुलियत आफूले दिएर पैसा लगानी गरेर साझेदारीमा तरिकाले होस् एउटा सामूहिक तरिकाले चलाउनु पर्छ। जस्तै झोलाहरू बनाउने, ढाका बुनाइहरू गर्ने, यस खालको सानातिना कुराहरूमा गर्नुपर्छ भन्ने कुरा छ भने अर्कोतिर हामीले चाहिँ यो कृषि प्रधान भएकोले गर्दा नहर पानीको सुविधा बढी भएकोले गर्दा अलिकति व्यावसायिक खेती प्रणाली सागसब्जी भए तपाईँको चाहिँ अरू तपाईँको फलफुल खेतीहरू भए यसलाई पनि प्राथमिकता दिनुपर्छ कि भन्ने मैले आफूले सोचेको छु। विशेष गरेर वर्तमान अवस्थामा जस्तो गरिब दुखी सुकुम्बासीको लागि चाहिँ विष्णु प्रसाद प्रसादज्यूले चाहिँ कसरी र कस्ता योजना कसरी यो विषयलाई चाहिँ अगाडि बढाउनुहुन्छ सर? अब यो सुकुम्बासी र तपाईँको जुन आवास दिन छन् अहिले पनि तपाईँको कोही बाटामा बसेका छन्, कोही तपाईँको अर्काको जमिनमा बसेका छन्, तिनीहरूको लागि मैले अहिले प्रदेशको मन्त्री माननीय झलकसिंह दर्नामीसँग मैले भनेको छु तपाईँले 1 करोडदेखि 1,50 लाख रुपियाँ दिनुहोस्, जग्गा उपलब्ध म गराउँछु। त्यति गरियो भने तपाईँको यहाँ लगभग 100 देखि 150 घरलाई हामीले स्थापना गर्न सक्छौँ। यसले गर्दा यो 4 नम्बर वार्ड भनेको अहिले सुकुम्बासी बढी भएको वार्ड भएको कारणले गर्दा उहाँसँग मैले सल्लाह गर्नुपर्छ भन्नुभएको छ। र अहिले फिलहालमा वार्ड नम्बर 3 मा चाहिँ 40 लाख रुपियाँ पहिला छुटिएको रहेछ। त्यो पनि पैसामा काम नहुने अवस्थामा मैले बुझेपछि अहिले भर्खरै पहिलो मिटिङमा नगरमा जाँदा वार्ड नम्बर 4 मा सुकुम्बासी त्यो बजेट त्यहाँ लानुपर्छ 40 लाख रुपियाँ ल्याएको छु। त्यसको लागि जग्गा पनि लगभग 5 जग्गा अनुदान दिनुभएको छ, अरू जग्गा पनि अनुदान खोज्दैछु। त्यसले गर्दा राज्यले बजेट दियो भने जग्गा तपाईँको म आफू पनि यहाँबाट एउटा जनतासँग मागेर तपाईँको चाहिँ घर बनाउनु सुकुम्बासीलाई कम्तीमा एउटा तपाईँको छाना नाना र खाना भन्छ यो 3टा कुराहरूलाई चाहिँ मेरो उद्देश्य छ के छ भने त्यो तल्लो वर्गका मान्छेहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, उनीहरूलाई पनि बस्ने र खाना एउटा रोजगारको कुराहरूमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको रोजगार हामीले दिन सक्छौँ। अब अहिले पनि मैले एउटा प्रधानमन्त्री स्वरोजगार भन्दछ, यसमा मैले आफूले पनि पहिला यहाँ उयसको एउटा 7-8 जना छन्, अहिले मैले 30 जना जतिको नाम टिपेको छु र प्रधानमन्त्री स्वरोजगारमा पनि तपाईँको हामीले अरू स्वरोजगारमा पनि दक्ष र तपाईँको चाहिँ मजदुर यसमा हेरेर तपाईँको चाहिँ वार्डभरिमा तपाईँको चाहिँ 200 जना लगभगलाई चाहिँ यसमा चाहिँ काम दिउँ, मजदुरलाई काम दिउँ भने कम्तीमा खानाको समस्या चाहिँ हट्छ कि र छाना र नानाको र खानाको समस्या हट्यो भने छानाको समस्या चाहिँ वार्डले आफूले चाहिँ प्रदेशसँग केन्द्रसँग
के अरे सहयोग मागेर यो आउने 5 वर्षभित्रमा चाहिँ तपाईँको म यो वार्ड नम्बर 4 लाई चाहिँ छानाबिनाको र सुकुम्बासी आफ्नो भएको मान्छेलाई सुकुम्बासी म भइन मेरो घरमा बसेको छु भने चाहिँ अनुभूति गराउने मेरो प्रतिबद्धता छ। विशेष गरेर यो वैशाख 30 को चुनावमा त नि जस्तो गठबन्धन गरेर देशलाई समृद्धि विकास उन्नति हुन्छ भन्ने हाम्रो नेताजीको भनाइ छ, तर केही नेताजीहरूले चाहिँ गठबन्धनले बेफाइदा गर्छ भन्ने विचार छ। तर विष्णु प्रसाईको विचारमा चाहिँ यो गठबन्धनले यो देशलाई फाइदा गर्छ या? अब साँच्चै भन्ने हो त गठबन्धनले अहिले देखिरहेको छौँ, गठबन्धनले देशलाई कहाँ पुर्यायो भन्ने कुरा त हामीले बुझेका छौँ। गठबन्धन भनेको एउटा चाहिँ पालो पालोमा सरकार चलाउने सुविधा लिने मात्रै कुरा हो, जनतासँगलाई कुनै सरकार हुँदैन। र जो जनताले प्रत्यक्ष रूपमा चाहिँ भोट दिएर जनमत दिएर जुन एकलौटी सरकार बन्छ त्यसले जनताको माया पनि गर्छ र उसले जनताबाट माया पनि पाएको हुन्छ। यो गठबन्धनको सरकार भनेको त तपाईँको तालमेल गरेर एउटा झुटको खेती गरेर सरकार चलाउने मेलु मात्रै हो। अहिलेको तपाईँ 1 वर्षको अवधिमा देश अब चुल्लुमा डुबिसकेको छ। अहिले ब्याङ्कहरूबाट मान्छेले पैसा निकाल्न पाएका छैनन्, ऐतिहासिक मलहरू पाएको छैन, जे सुविधा पाउनु पर्ने जनताले केही पाएको छैन। एउटा गठबन्धनको सरकार भनेको त अहिले जो गठबन्धनमा बसेको सरकारलाई पनि अनुभूति भएको छ यो हाम्रो सरकार चाहिँ काम लाग्ने भएन भनेर उहाँले भनिदिनु भएको छ। विशेष गरेर वैशाख 30 को चुनावमा चाहिँ विष्णु प्रसाद प्रसाईसँग चाहिँ विभिन्न वडालाई चुनाव दिनुभएको थियो, तर वार्ड नम्बर 4 का जनताले विष्णु प्रसाद प्रसाई नै विकास समृद्धि उन्नतिको एउटा आधार हो, उहाँले नै विकास गर्नुहुन्छ भनेर जसले तपाईँलाई जिताउनु भएको छ। अब तपाईँले वार्ड नम्बर 4 का जनतालाई के दिनुहुन्छ र तपाईँसँग त्यस्तो विकासका समृद्धि उन्नतिका लागि के योजना त्यस्ता के छन् र तपाईँले अब वार्ड नम्बर 4 का जनतालाई जुन यहाँका बासिन्दालाई तपाईँ के दिन सक्नुहुन्छ? धन्यवाद सर। अहिले मैले भने यो 4 नम्बर वार्डको आफू वार्ड अध्यक्षमा उठिरहँदा मैले यो भनेको थिएँ, यो 4 नम्बर वार्डको मैले जितेँ भने म यो वार्डको वार्ड अध्यक्ष मात्रै होइन अभिभावक हो र यसले गर्दा आफ्नो घर परिवार चलाउनको लागि जस्तै एउटा गार्जनले आफ्नो छोराछोरीलाई जुन हिसाबले हेर्छन् त्यही हिसाबले मैले सिङ्गो घरलाई हेर्नुपर्छ भन्ने कुरा मैले त्यस बेला गरेको थिएँ। र अहिले पनि यो 10 बजीदेखि 4 बजीसम्मको ड्युटी मात्रै मलाई छैन, म बिहानदेखि बेलुकासम्म अहोरात्र जनताको काममा र चाहिँ विकास निर्माणको काममा आफू लागि नै रहनेछु। र यो एक महिना तपाईँको 12 दिनको दौरानमा पनि लगभग 1 करोड बराबरको चाहिँ अन्त छुटेका बजेटहरू ल्याएर पनि यो वार्डमा काम गर्न सफल भइरहेको छु र अहिले भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यसले गर्दा जनताले गठबन्धनको विरुद्धमा पनि विष्णु प्रसाईलाई किन दिएका छन् भन्दा हिजो आफू उम्मेद्वार नभइरहँदा पनि जनताको साह्रो गाह्रो सजिलो अप्ठ्यारो बिरामी पर्दा मर्दा पर्दा हर कुरामा त्यहाँ के चाहिन्छ भनेर विष्णु प्रसाई उभिएको हुनाले गर्दा यो क्षेत्र भनेको एउटा 70% आदिवासी बसेको ठाउँ हुँदा पनि गठबन्धन 5 दलीय गठबन्धन भइरहँदा पनि दोब्बरको चाहिँ मत दिएर मलाई जनताले एउटा भारी विश्वासका साथ मलाई जुन एउटा विजयी गराइदिनु भएको छ त्यो विश्वासलाई मैले पुरा गर्नका लागि म के पनि गर्न चाहन्छु। 5 वर्षको दौडानमा विष्णु प्रसाई भन्दा अर्को सिवाय अर्को मान्छे छैन भन्ने कुरा गर्नका लागि मैले वार्डमा अहोरात्र र एउटा वक्तव्यलाई भन्दा कर्तव्यलाई ध्यान दिएर आफू लागिरहेर वार्डलाई एउटा चाहिँ सबल वार्डमा बनाउने मेरो प्रतिबद्धता छ। जस्तो विशेष गरेर यो समाज जति विकास समृद्धि उन्नति हुँदै गइरहेको छ त्यतिकै महिला दमन अत्याचार पनि बढ्दै गइरहेको छ। त्यसका लागि अब न्यायिक समिति आफ्नो नगरपालिकाबाट वडाबाट के कस्तो बनाएर उहाँलाई कसरी न्याय दिनुहुन्छ? अब यो चाहिँ अब नगरमा न्यायपालिका समिति बन्दैछ, त्यस पछाडि त्यसको फर्मेसन वार्डमा हुन्छ र यसले गर्दा मैले के सोचेको छु भने अहिले हाम्रो टोलमा पनि टोल विकास समिति बनाउनुपर्छ। जबसम्म मान्छेले घर घरबाट त्यो विकास सोच परिवर्तन गरिएन भने एउटा समितिले मात्रै केही गर्दो रहेछ। त्यसकारण टोलको समिति बनाएर यसमा हर कुराले चेतनामूलक कार्यक्रम जबसम्म टोलमा हामी गर्दैनौँ तबसम्म यो महिला हिंसा भन्ने कुरा हट्दैन। र यसमा तपाईँको अझै अर्को विकृति विसङ्गति पनि धेरै छ। मैले भने यो हाम्रो ठाउँमा चाहिँ अलिक बढी त्यो तपाईँको चाहिँ पिछडा वर्ग गरिब बसेको हुनाले गर्दा जनचेतना साह्रै कमजोर छ। त्यो जनचेतनामूलक कार्यक्रम लिएर म आफ्नो टोलमै लागेर यसलाई जनचेतना जब फैलाइन्छ तब मात्रै सबै हिंसाहरू हटेर जान्छ भन्ने मलाई विश्वास लागेको छ। विशेष गरी यो कृषि प्रधान देशमा चाहिँ तपाईँको कृषक हाम्रो देशमा लगभग धेरै दाजुभाइ तथा दाजुभाइ आमाबुवाहरू कृषिमा आधारित छन्, तर विशेष गरेर कृषकका लागि मल छैन, बिउ छैन, विभिन्न किसिमका समस्याहरू छन्। हामीले स्थानीय तहदेखि प्रदेश केन्द्र र केन्द्रसम्म चाहिँ कसरी र कस्तो तरिकाबाट चाहिँ हामीले मल बिउको व्यवस्थापन गर्न सकिन्छ र त्यसका लागि तपाईँले के पहल र कसरी अगाडि बढ्नुहुन्छ? अनि यो त अब राज्यले नसकेको कुरा छ। तपाईँको चाहिँ यो मलको समस्या चाहिँ तपाईँको चाहिँ यो जबसम्म नेपालमै यसको उत्पादन गर्ने तपाईँको चाहिँ फ्याक्ट्रीहरू उत्पादन गर्ने चाहिँ चिजहरू बन्दैनन् तबसम्म हामीलाई यो स्थिति रहिरहने रहेछ। यो स्थितिलाई गर्नका लागि हामीले सकेसम्म हामीले पनि आफ्नो गाउँघरमा पनि तपाईँको चाहिँ आफूले हरियो मल, प्राङ्गारिक मल, रासायनिक मल सब कुरा कसरी उत्पादन हुन्छ भन्ने कुरा
हामीले सोच्यौँ भने विचार गर्यौँ भने घरमै हामीले घरायसी रूपमा प्रयोग गरेका चिजहरू हाम्रो बारीमा फ्याँक्यौँ भने जस्तै तपाईँको चाहिँ के अरे कपडा धोएको साबुनको पानी र चौलानी गाईका मूत्रहरू पनि तपाईँको बारीमा फ्याँक्दा मल हुने कुराहरू छन्। यसले गर्दा हामीले विशेष गरेर चाहिँ प्राकृतिक मलहरूलाई पनि हामीले जब यसलाई तपाईँको चाहिँ सदुपयोग गर्नुपर्छ र यो मलको साँच्चै रासायनिक मलको लागि चाहिँ हामीले बिउ बिजनको उत्पादन यहाँ हामीले पाइरहेका छौँ। हामीहरू अल्छी पनि भएका छौँ र हामीले बिउ चाहिँ राख्न सक्ने हो भने बिउ हामी किसानले आफैले उत्पादन गरेर राख्न सक्छौँ। र यसले गर्दाखेरि मलको लागि चाहिँ राज्यले जब सोच्दैन राज्यकै समस्याको कुरा वार्डले अब हामीले के भनेर यसमा केही छैन। जस्तो अन्तिममा जस्तै 5 वर्ष कार्यक्रमको लागि विष्णु प्रसाद प्रसादज्यूलाई भोट दिएर जिताउनु वार्ड नम्बर 4 का जनताले ती जनताहरूको लागि तपाईँको अन्तिममा सन्देश सुझावहरू के छन्? अब म चाहिँ सम्पूर्ण मतदाता जनसमुदायमा मेरो सन्देश के छ भने जुन निमुखा वर्गका मान्छेले विष्णु प्रसादलाई जिताइयो भने केही राहत पाउँछौँ भनेका छन्। जस्तै तपाईँको नागरिकता नहुने मान्छेहरू नागरिकता पाइन्छ भनेका छ। जसको घरवास छैन उसले चाहिँ घरवास पाउँछौँ भनेछ। जसले न्याय पाएको छैन उसले हामीलाई पक्कै न्याय दिन्छ भनेर पाछन्। यहाँ धेरै जग्गाहरू तपाईँको चाहिँ धनी पूर्जा आएको छैनन्, ओइलानी जग्गामा बसेका छन्। ती जनताले चाहिँ हामीलाई विष्णु प्रसादलाई जितायो भने पहल गरेर चाहिँ हामीलाई धनी पूर्जा चाहिँ वितरण गर्नुहुन्छ भन्ने एउटा विश्वास गरेका छौँ। अनि धेरै ठाउँ यो वार्डमा चाहिँ तपाईँको चाहिँ विकास नभएको यहाँका बाटाघाटा बजारहरू सबै केही व्यवस्थित नभएकोले गर्दा त्यहाँका बजार व्यवस्थापन समितिदेखि व्यापारी साथीभाइ सबैले विष्णु प्रसादलाई जितायो भने बजार बढाउँछ। यहाँ स्वास्थ्य चौकी छैन, खानेपानी छैन, यहाँ तपाईँको चाहिँ पुलिस चौकी छैन, सामुदायिक भवन छैन, विद्यालय व्यवस्था विद्यालय पनि त्यस्तै कमजोर अवस्थामा सबैको लागि विष्णु प्रसादलाई जितायो भने उहाँले केही गर्नुहुन्छ भन्ने कुराहरू उहाँले सम्झेर मलाई यो ठाउँमा लगभग दोब्बर मतले यहाँ ठाउँ पुर्याउनु भएको छ। यो ठाउँमा पुर्याउने सम्पूर्ण मतदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले दिएको मतको पनि म आफू सम्मान गरेर यो ठाउँमा ती सबै कामलाई पुरा गर्ने अनिवार्य मेरो आएको छ भन्ने मेरो सम्झेछ। थ्याङ्क यू भेरी मच विष्णु प्रसाद प्रसादज्यू। विकास समिति उन्नति र अबको नयाँ किसिमको एजेन्डा र रणनीति लिएर वार्ड नम्बर 4 शिव सतासी नगरपालिकालाई नयाँ विकास र नयाँ क्रान्तिको धारतिर लानुहुन्छ भन्ने आशा विश्वासका साथ news99np.com मा आफ्नो विकास समिति र उन्नति र आफ्नो माध्यमिक विद्यालयलाई अझै बजेटहरू लगाएर अझै समृद्धि विकासतिर लगिदिनुहुन्छ भन्ने आशा भरोसाका साथ news99np.com मा आफ्नो विचार राखिदिनु भएकोमा विष्णु प्रसाद प्रसादज्यूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद सर। र यहाँ यो आज पाथिबार आधारभूत विद्यालयमा यो चाहिँ तपाईँको हामीले चाहिँ यो इन्टरभ्यू लिइराखेको हुनाले त यहाँका प्रभावी व्यवस्थापन समितिका सबै साथीहरू शिक्षकहरू र मेरो वार्ड नम्बर 4 का 4 जना प्रतिनिधि सदस्यज्यूहरू र यहाँ अन्तर्वार्ता लिन आउने कमल सर लगायत सबैलाई यहाँ आएर अन्तर्वार्ता लिइदिनु भएकोमा हाम्रो भनाइ सुनवाई गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर थ्याङ्क यू सर। जस्तो तपाईँ प्रिन्सिपल हुनुहुन्छ होइन, विशेष गरेर अब यो वर्तमान अवस्थामा तपाईँको यो श्री पाथिबारा माध्यमिक आधारभूत विद्यालय छ, जस्तो तपाईँको लागि चाहिँ के मागहरू के समस्याहरू छ बताइदिनुहोस् न। धन्यवाद कमल सर। यस विद्यालयमा सर्वप्रथम छानाहरू छ, छानाहरू चुहिएको छ। अब त्यो टिनहरू फेर्न पाएपछि कति बजेट लाग्छ सर तपाईँ? यो बजेट लगभग 3 लाख जतिको लाग्छ। 3 लाख जस्तो। अब अरू के समस्या छ? अरू समस्या अब यहाँ अब आज नै यो फिल्टर सहितको खानेपानीको उद्घाटन भएको छ। करिब खानेपानीको समस्या त अलिक समाधान भएको छ। अब यो शौचालयमा पानीको व्यवस्था छैन, शौचालयमा पानीको ट्याङ्की राख्न पाएपछि पानीको व्यवस्था हुन पाए। तपाईँले वडा अध्यक्षज्यूसँग प्रस्ताव राख्नुभएको छ, टिम छ, मेरो विद्यार्थी व्यवस्था छ भनेर राख्नुभयो? अब वडाध्यक्ष विद्यालय व्यवस्थापन समितिको सदस्य पदेन सदस्यमा हुनुहुन्छ। हामी यो समस्याहरूसँग सल्लाह गरेर अगाडि बढिराखेको छौँ, उहाँहरूको पनि साथ सहयोग छ। जस्तो अब विद्यार्थीहरू चाहिँ बोर्डिङमा मात्रै पढ्ने, सरकारी स्कुलमा नपढ्ने हुन्छ, तपाईँ यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ, यो स्कुलको शिक्षालाई सुधारेर सबै हाम्रा गरिब दुखी धनी सबैलाई यो सरकारी स्कुल पढ्ने वातावरण बनाउन चाहिँ के गर्नु पर्ला तपाईँको विचारमा? अब हाम्रो अहिलेसम्मको प्र्याक्टिस के छ भनेदेखि कक्षा 1 लाई हामीले 2 माध्यमको शिक्षामा लगेको छौँ। अब नेपाली माध्यमको एउटा शिक्षा र एउटा बोर्डिङको अङ्ग्रेजी माध्यमको शिक्षामा 1 बाट सुरुवात गरेको छौँ। अहिले हाम्रो क्लास 1 मा अब नेपाली माध्यमको शिक्षा हुन्छ र केजी 1 मा कुनै बोर्डिङको किताब राखेर
जुन अभिभावकले जस्तो अब किताब राखेर भन्नुभयो, जस्तो विद्यार्थी यो पहिला पनि हाम्रो स्कुलमा साइन्स टिचर, इङ्ग्लिस टिचर, म्याथमेटिक्स टिचर हुनुहुन्थ्यो नि, तर पढाइ त अत्यन्तै न्यून छ, सरकार प्राइभेटमा मात्रै हुन्छ भन्ने छ नि। अब टिचर राखेर मात्रै त्यो पढाइलाई अनुभव त्यसलाई चेकिङ कसले गर्नेछ? अब चेकिङ नगरपालिकाबाट पनि भइराखेको छ र म प्रमुख हुनलाई लगभग 2 वर्ष समथिङ समय पार गर्दैछ। अब यो 2 वर्षमा पढाइको गति निकै तेज एकदम भएको छ र सबै शिक्षक साथीहरू लागि पर्नु भएको छ। 1 मिनट समय पनि एकदम खेर नफालिकन पठन पाठनमा एकदम लागिराख्नु भएको छ। पठन पाठनको हकमा हाम्रो स्कुल एकदम अगाडि छ। जस्तो विशेष गरेर अब गरिब दुखी सुकुमासी केही विद्यार्थीहरू छन्, तिनीहरूको लागि चाहिँ अब अध्यक्षज्यूले आफ्नो नगरपालिका अध्यक्षज्यूबाट चाहिँ केही मागहरू, त्यस्ता केही एजेन्डाहरू तपाईँले पाउनुभएको छ? अब त्यस्तो विशेष त्यस्तो किसिमको हाम्रो स्कुललाई मात्रै आएको छैन। अब नेपाल सरकारबाट आउने छात्रवृत्ति, दलित छात्रवृत्ति र सीमान्तकृत छात्रवृत्तिहरू आइराखेको छ र त्यो त्यही पाएको छ। हस् त अध्यक्षज्यू, आफ्नो कुराहरू राखिदिनु भएकोमा न्युज 99 मा धन्यवाद छ। यस सर, प्रिन्सिपल धन्यवाद। न्युज 99.com को सञ्चालक कमल सरलाई पनि थ्याङ्क यू सर। जस्तो अब अध्यक्षज्यू यो यहीँ हुनुहुन्छ, तपाईँ यत्रोजना मान्छे हुनुहुन्छ, नबोलेर गरै छैन है। अब अध्यक्षज्यूले भन्नुभयो अलिकति दिन्छु यो छ, हजुरले यसलाई कहिलेसम्ममा गरिब दुखी जनता पढ्ने ठाउँमा कहिलेसम्म व्यवस्थित गर्नुहुन्छ? यो त अघि मैले भनिसकेँ, यो मेरो समस्याको कुरा हो। बोल्नै पर्ने भयो क्या, यो हामीले पनि नबोल्नु भएन, तपाईँले पनि नबोल्नु भएन। त्यसले गर्दा यो मेरो र प्राथमिकताको आधारमा पर्छ र एउटा शिक्षाको लागि हामीले बजेट नगरमा छुट्याएका छौँ र शिक्षालाई स्मार्ट शिक्षाको लागि भनौँ छुट्याएका छौँ र जुनमा तपाईँको अलिकति हामीले नगरमा 3टा स्कुललाई चाहिँ स्मार्ट स्कुल बनाउनको लागि हामीले नगर अलग छुट्याएका छौँ भने शिक्षाको लागि छुट्याएका छौँ। त्यो शिक्षाको बजेट छुट्टिसकेपछि हामीले अब कुन स्कुलमा के गर्नुपर्ने हो, कहाँ टिम फेर्नु पर्ने हो, कहाँ झ्याल फेर्नु पर्ने हो, कहाँ डेस्क बेच दिनुपर्ने हो, जस तपाईँले यहाँका आवश्यकता उहाँका तपाईँले अब दिनुहुन्छ, माग गरिदिनुहुन्छ, माग भइसकेको छ। यो हिजोका दिनमा जसरी उहाँले बस्नु परेको थियो त्यसरी अब बस्नु पर्ने अवस्था आउँदैन। एकदम सही कुरा छ। आशा गरौँ हाम्रो अध्यक्षज्यूले ठिकै भन्नुहुन्छ। अध्यक्षज्यूले भनेको कुरामा एकदम परिपूर्ति हुन्छ। ल अध्यक्षज्यू, अब वार्ड नम्बर 4 को एउटा प्रतिनिधित्व गरेर तपाईँ एउटा लिडरसिप हुनुहुन्छ, यो वार्डकालाई कतातिर लाने, कुन विकासतिर लाने, कुन अवस्थाबाट अब कसरी यहाँको क्रान्तिकारी धारबाट शिक्षा संस्थालाई अगाडि लाने यतायता भन्ने तपाईँकै हातमा छ र यो स्कुललाई अब केही वर्ष पछाडि नयाँ किसिमको होस् भन्ने हाम्रो धारणा छ। धन्यवाद सर। मैले पनि यो के सोचेको छु भने अबको 1-2 वर्षमा बोर्डिङमा पढाउँदै गरेका विद्यार्थीलाई स्कुलमा भर्ना गर्ने वातावरण बनाउनु पर्छ भनेर म स्कुलको प्रहरलाई सबै स्कुलमा गएर मैले भनिरहेको छु र स्कुल प्रशासक भनेको प्रहरी जहिले पनि स्टेजमा बस्नुपर्छ। सरले कमजोरी गरे भन्न पाउनुहुन्न। उहाँहरू आफै एकदम लिडर बनेर, प्रशासक कुशल भयो भने सबै कुरा कुशल हुन्छ। त्यसकारणले आफ्नो योग्यता, क्षमता, दक्षताको आधारमा मैले पहिला पनि भन्दै गरेको थिएँ, 11-12 मा पढ्दै गरेका विद्यार्थीले बोर्डिङमा गएर पढाउँछन्, उनीहरूको नानी फर्स्ट हुन्छन्। यहाँ डिप्लोमा पास गरेका, MA पास गरेका शिक्षकहरूले पढाउँदाखेरि हाम्रो विद्यालयमा चाहिँ तपाईँको नानीहरू पढाउँदैनन्। यो कुरामा हामी अलिक आलस्यपन भएको, अल्छीपन भएको, टेक्निकल लाइन नभएको कारणले यसलाई हामीले पढाउनु पर्छ भनेर प्रत्येक स्कुलको सरहरूसँग मैले सहकार्य गरेको छु। त्यो कुरालाई अगाडि बढाउन म आफू लाग्छु, किनभने यो स्कुल त अझ मैले शिशु क्लासदेखि पढेको हुनाले गर्दा र सरलाई पनि मैले भनेको छु, यो स्कुलमा मेरो मुख्य नजर रहन्छ तर आफ्नो कुरा होइन सबैको कुरा सुन्ने बानी गर्नुपर्छ भन्ने मेरो सरलाई पनि भनेको छु। हस् त, थ्याङ्क यू सर।